महादेवको तारकासुर दैत्य उत्पन्न हुँदा तारकासुरलाई मार्नको लागि शिवको सन्तान चाहिएको थियो। देवताहरू महादेवलाई समाधिमा जगाउनको लागि जान्छन्, देवताहरूले जगाउन सक्दैनन्। अब कामदेव पठाउँछन्। कामदेवलाई पठाएको थाहा पाएर कामदेवलाई देखेर महादेव क्रोधित हुनुहुन्छ। महादेवको क्रोधबाट कामदेव भस्म भएका थिए। कामदेवकी पत्नीको नाम हो रति देवी। उनले महादेवसँग बिन्ती गरिन्, हजुरले चाहनुभयो भने मेरो पतिदेवलाई जीवित गर्न सक्नुहुन्छ। प्रभु, म विधवा भए, म कसरी बाँचुँ? महादेवसँग बिन्ती गर्दा महादेवले वचन दिनुभयो, जब यदुवंश कृष्ण अवतारा होई हरण महामहि भारा, कृष्ण तनय पति होई तोरा, वचन अन्यथा होई न मोरा। महादेवले भन्नुहुन्छ, रतिदेवी चिन्ता नगर, तिम्रो पति कामदेव सूक्ष्म रूपमा सबैलाई आक्रमण गर्नेछन् र एक दिन तिम्रो पतिदेव द्वारिकाधीश भगवान श्रीकृष्णको द्वापरको अन्तमा अवतार हुनेछ। त्यहाँ श्रीकृष्णको पुत्र प्रद्युम्नको रूपमा जन्म लिनेछन् र सम्बरासुरको राजमहलमा तिम्रो पतिसँग भेट हुनेछ। सम्बरासुरको राजमहलमा गएर तिमीले कुनै काम गरेर त्यहाँ बस भन्नुभएको थियो। आज याद आयो त्यो वचन रतिदेवीलाई। म मायावती भए पनि, यहाँ मायादेवी भए पनि म महादेवको आदेशले गर्दा यहाँ बसेकी थिएँ, हजुरको प्रतीक्षा गरिरहेकी थिएँ। हजुर मेरो पतिदेव हो भनेर प्रद्युम्न भन्नुहुन्छ, म त बच्चा हुँ, तिमी वयस्क छौ, तिमी युवती छौ, म बच्चा छु, यो कसरी हुन सक्छ? पूर्व जन्मको सबै वृत्तान्त सुनाउनु भयो। र हे प्रद्युम्न, हजुर स्वयं श्रीकृष्ण द्वारिकाधीशको पुत्र हो। हजुर यहाँ हजुरलाई अपहरण गरेर ल्याएको थियो, माछाको पेटबाट हजुरको उत्पत्ति भयो यहाँ भनेर भन्दा प्रद्युम्नजीले थाहा पाउनुभयो कुरा र सम्बरासुरमाथि आक्रमण गर्नुभयो। आफ्ना अस्त्र शस्त्र लिएर आफ्नो शक्तिलाई चिनेर प्रद्युम्न र सम्बरासुरको युद्ध भयो र सम्बरासुरलाई मार्नुभयो। प्रद्युम्नले रतिदेवीलाई साथमा लिएर द्वारिकामा प्रवेश गर्नुभयो। द्वारिकामा रतिदेवी र प्रद्युम्नलाई आएको द्वारिका नगरका वासीहरूले देखे। उनीहरू देख्ने बित्तिकै कृष्ण रुक्मिणी यसरी किन घुम्दै हुनुहुन्छ भन्छन्। प्रद्युम्न र रतिदेवी कृष्ण र रुक्मिणी जस्तै, छोराबुहारीलाई पनि कृष्ण र रुक्मिणी जस्तै मानेछ। द्वारिकाको मूल महलमा, रुक्मिणीको महलमा प्रद्युम्न जानुभयो। बाल्यकालमै जन्म हुने बित्तिकै दैत्यद्वारा हरण गरेका प्रद्युम्न आज साथमा बुहारी लिएर आउनु भएको देख्दा माता रुक्मिणीको हर्ष बेहोर भएर आँखाबाट अश्रु धारा पर्न लागे। माता रुक्मिणी अत्यन्त प्रसन्न हुनुभयो। माता रुक्मिणी तब द्वारिकाधीश भगवान श्रीकृष्ण अत्यन्त मोदित हुनुभयो। यो कथा सुनाइएको छ भक्तवत्सल भगवान। अब भगवान श्रीकृष्णका अन्य पनि विवाह भएका थिए प्रभु। अरू विवाहको बारेमा सुनाउनुहोस् भनेर परीक्षित महाराजले भन्दा सुखदेव स्वामी भन्नुहुन्छ, द्वारिकामै एकजना सत्राजित नामका सूर्य भगवानका भक्त थिए। आसित सत्राजित सूर्यो भक्तस्य परम सखा, सूर्यस्तुष्ट समन्तक। उनी सूर्य भगवानको उपासना गर्दथे। सूर्य भगवान प्रसन्न भएर एक दिन एउटा मणि दिनुभयो। त्यो मणि बिहान पूजा गरिसकेपछि त्यसले प्रतिदिन एक भार सुन दिने गर्दछ। त्यो मणि एक दिन सत्राजितका भाइ प्रसन्नले गलामा लगाए। सेतो घोडा थियो, घोडामा चढे। घोडामा चढेर जङ्गलतिर घुम्न गए। त्यहाँ प्रसेनलाई एउटा बाघले मार्यो, घोडालाई पनि मार्यो। त्यो मणि छिन्यो। त्यो मणि छिनेर बाघ भाग्यो। अलि अगाडि बढ्दै गर्दा एउटा बाघको भालुसँग सामना भयो। त्यो भालुले बाघलाई मार्यो र त्यो मणि लिएर त्यो भालु एउटा गुफाभित्र प्रवेश गर्दछ। यहाँ भगवान श्रीकृष्णलाई कलङ्क लाग्छ। भदौ शुक्ल चतुर्थीको दिन कलङ्क चतुर्थी हुन्छ। भदौ शुक्ल गणेश चतुर्थी हुन्छ नि, त्यसलाई कलङ्क चतुर्थी भनिन्छ। भगवान श्रीकृष्णले त्यो कलङ्क चतुर्थीको दिन चन्द्रमा हेर्नु हुँदैन भनेको छ।
चन्द्रमालाई हेर्नु भयो। त्यसैले भगवान श्रीकृष्णलाई यहाँ कलङ्क लाग्यो भनेको छ। भगवान श्रीकृष्णलाई आरोप लगाए सबैले। सत्राजीले यो कृष्णको काम हो चोरी गर्ने, चोर्न अरू कोही सक्दैन। यो चोरी गर्ने काम कृष्णको हो, मेरो भाइलाई गायब गर्ने, मेरो घोडालाई गायब गर्ने काम पनि कृष्णको हो। सम्पूर्ण द्वारिकावासीहरूले नै कृष्णले नै चोरेको होला, लोभ भयो होला। यहाँसम्म भनेको चाहिँ बलरामजीलाई पनि शङ्का भयो। कृष्ण आफ्नो कलङ्क धुनको लागि आफ्ना 10-12 जना साथीहरूलाई साथमा लिएर घोडाका पाइला हेर्दै हेर्दै जङ्गलतिर प्रस्थान गर्नुभयो। जङ्गलमा घोडा मारिएको थियो, प्रसेनका पनि शरीरका कङ्गाल थिए। त्योभन्दा अगाडि बाघका चरण चिन्हहरू थिए। बाघका चरण चिन्हहरूले हेर्दै हेर्दै आफ्ना 10-12 जना साथीहरूसँग भगवान श्रीकृष्ण अगाडि जानुभयो। बाघ मारिएको थियो, त्योभन्दा अगाडि भालुका चरण चिन्ह थिए। यी भालुका चरण चिन्ह हेर्दै हेर्दै भगवान श्रीकृष्ण अगाडि बढ्नुभयो। एउटा गुफासम्म पुग्नुभयो। साथीहरूलाई भन्नुभयो, भालु यहीँभित्र बसेको होला, म भित्र भालुसँग भेटेर आउँछु, त्यो मणिको सूचना लिएर आउँछु, हजुरहरू यहीँ बस्नुहोस्। 10-12 जना साथीहरूलाई बाहिर राखेर आफू चाहिँ भित्र जानुभयो। भित्र जान बित्तिकै एउटै सुन्दरी लावण्यवती कन्या एउटा मणि खेलाइरहेको, मणि खेल्दै थिइन्। यो मणि त सत्राजितको मणि हो। हे कन्या, यो मणि कहाँबाट ल्यायो? मलाई द्वारिकामा कलङ्क लागेको छ, यो मणि मलाई देऊ। ती कन्याको नाम थियो सत्यभामा। जाम्बवती। जाम्बवतीले भन्छन्, यो त मेरो पिता जाम्बवानले दिनुभएको हो। यो मणि मेरो पिताले मलाई उपहारको रूपमा दिनुभयो, त्यसैले यो मणि म हजुरलाई कसरी दिउँ? जाम्बवान भित्र सुत्नु भएको थियो। जाम्बवान भित्र विश्राम गरिरहनु भएको थियो। जाम्बवान जाग्नुभयो। मेरो निष्कण्टक यो गुफामा, यस जङ्गलमा प्रवेश गर्नेवाला कुन दुष्ट मनुष्य हो? यसलाई यमलोक जाने इच्छा भएको छ कि भनेर अट्टहास गर्दै, गर्जना गर्दै जाम्बवान भित्रबाट निक्लिन्छन्। हे जाम्बवान, म यो मणि लिन आएको हुँ, यो मणि कहाँबाट ल्यायो? यो मणि मलाई चाहियो, यो सत्राजितको मणि हो, मलाई चोरी लागेको छ, कलङ्क लागेको छ। मैले यो मणि लगेर आफ्नो कलङ्कलाई मैले धुन चाहन्छु। जाम्बवान भन्छन्, मैले यो बाघलाई मारेर ल्याएको मणि हो, यो बाघलाई मारेर ल्याएको मणि म कसरी दिन सक्छु? मैले छोरीलाई दिइसकेँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसलाई दिए पनि मलाई यो मणि चाहियो। म युद्ध गरेर तिमीलाई मारेर भए पनि लिएर जान्छु। जाम्बवानसँग युद्ध गर्नेवाला, मलाई युद्धमा सन्तुष्ट गर्ने अहिलेसम्म कोही पनि भेटिएन। रामायणको युद्धमा राम रावणको युद्धमा पनि मलाई चाहिँ कसैले युद्धमा सन्तुष्ट गर्न सकेन। श्रीकृष्णको र जाम्बवानको घमासान युद्ध भयो। 12 दिनसम्म युद्ध भयो। बाहिरका साथीहरू चाहिँ 12 दिनसम्म प्रतीक्षा गरे। अब सोच्नु लागे, कृष्णलाई भालुले मार्यो, हामी भित्र गयौँ भने हामीले पनि मार्छ। अब बाहिर आयो भने द्वारिका नजिकै छ, द्वारिका आएर हामीले त्यहाँ मार्न सक्छ। त्यसैले यो गुफालाई हामीले बन्द गरेर जानुपर्छ। अब कृष्ण त जानुभयो, अब हामी बाँच्नुपर्छ, द्वारिकालाई बचाउनुपर्छ भनेर त्यो गुफामा ढुङ्गाले चिनेर त्यो गुफाको दरवाजा बन्द गरेर 12 दिनमा साथीहरू फर्किए। भित्र युद्ध भयो। आज यो युद्ध 26 दिनसम्म भयो। आज जाम्बवानका शरीर शिथिल भए, नाडी नसाहरू सबै कमजोर भए, शक्तिहीन भए। सोच्न लागे, मलाई युद्धमा यसरी दुःख दिने, युद्धमा यसरी कष्ट दिने, युद्धमा यसरी पराजित गर्ने यो कुनै सामान्य शक्ति होइन। म जाम्बवान हुँ, मेरो अगाडि कसैको शक्ति चल्दैन। यो कुनै दिव्य पुरुष हो। मैले चिनिसकेँ, मैले जानिसकेँ, स्वयं भगवान हुनुहुन्छ। भगवान श्री राम नै कृष्ण बनेर आइसक्नु भयो, मलाई यस्तो लागिरहेको छ भनेर जाम्बवानले नाना प्रकारले भगवानको स्तुति गर्दछन्। 27औं दिनमा स्तुति गर्दछन्, प्रार्थना गर्दछन्, क्षमा माग्दछन् र जाम्बवानले एउटा इच्छा गर्दछन्। जाम्बवानले एउटा इच्छा गर्छन्, प्रभु मलाई हजुरको त्यो रामको स्वरूपको दर्शन गर्ने इच्छा छ।
भगवान श्री कृष्ण त्यति बेला तुरुन्त हातमा बाण लिएर श्री रामको रूप धारण गर्नुहुन्छ। राम लक्ष्मण भरत शत्रुघ्न सीता माता सहित हनुमानजी सहित सबैको राम दरबारको दर्शन गराउनुहुन्छ। अब जाम्बवान भन्नुहुन्छ प्रभु मैले मणि त मेरी छोरीलाई दिइसकेँ, छोरीलाई दिएको मणि छोरीसँग फिर्ता लिने कुरो भएन। एउटा उपाय छ, यो छोरीलाई हजुरले लैजानुहोस्। मैले तपस्याद्वारा लक्ष्मी मातालाई प्रसन्न गरेर लक्ष्मीलाई मैले छोरीको रूपमा प्राप्त गरेको हुँ, त्यसैले त्यो छोरी सहित लैजानुहोस् अनि त्यो मणि पनि दाइजो हुनेछ। भगवान श्री कृष्ण यसरी मणि लिएर र जाम्बवतीलाई पनि साथमा लिएर द्वारिकामा प्रवेश गर्नुहुन्छ। भगवान श्री कृष्णको यसरी दोस्रो विवाह हुन्छ जाम्बवतीसँग। त्यो मणि सत्यभामालाई दिनु, सत्राजितलाई दिनुहुन्छ। सत्राजित पनि पश्चातापको अग्निमा जल्छन्। मैले भगवानलाई द्वारिकाधीशलाई कलङ्क लगाएँ, मैले भगवान श्री कृष्णसँग सम्बन्ध खराब गर्नु हुँदैन, सम्बन्ध राम्रो बनाउनको लागि अब भगवान श्री कृष्णलाई आफ्नो छोरी सत्यभामासँग विवाह गरिदिए। त्यो मणि पनि दाइजोको रूपमा दिए, तर श्री कृष्णले भन्नु मणि दिन्न। सत्यभामासँग भगवान श्री कृष्णको तेस्रो विवाह भयो। एक दिन कृष्ण र अर्जुन यमुनाको तटमा घुमिरहेका थिए, विचरण गरिरहेका थिए। यमुनाको जलभित्र एउटी सुन्दरी कन्या तपस्या गर्दै गरेकी श्री कृष्णले देख्नुभयो। अर्जुनलाई पठाउनु भयो, को कन्या हुन्, कसको लागि किन तपस्या गरिरहेकी छिन्, जाऊ तिमी बुझेर आऊ, सोधेर आऊ भनेर भन्दा अर्जुन गए। अर्जुनले सोधे, कन्या तिमी को हौ, कसकी छोरी हौ, कसको लागि किन तपस्या गर्दैछौ यो उमेरमा भनेर भन्दा ती देवी भन्छन्, अहम देवस्य सवितुर दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदः तपः परममाश्रितः। म कालिंदी हूँ, मेरो पिता को नाम सूर्य हो, म सूर्य की छोरी हूँ। मेरा दाजू यमराज र शनिदेव हुन्। मेरो नाम कालिंदी हो, मलाई यमुना पनि भन्छ। म यो यमुनाको जलभित्र मेरो पिताजीले एउटा सुनको महल बनाइदिनु भएको छ, म त्यहाँ भित्र बस्छु र म श्री कृष्णलाई अथवा भगवान नारायणलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नको लागि म तपस्या गरिरहेको छु। अर्जुन मुस्कुराउनु भयो, अर्जुन आउनुभयो, श्री कृष्णलाई भन्नुभयो, हजुरको लागि कन्या कालिंदी हुन्, सूर्यकी छोरी हुन्, तपस्या गरिरहेको छ। भगवान तुरन्त जानुभयो, हात समात्नुभयो, रथमा बसाल्नुभयो, द्वारिकामा ल्याउनुभयो। यसरी भगवान श्री कृष्णको चौथो विवाह माता कालिंदीसँग भयो। मित्रविन्दा, सत्या, भद्रा र लक्ष्मणा यी चारवटी अन्य राजकुमारीहरूसँग भगवानको विवाह भयो। यी आठवटा भगवानका अष्टपटरानी भए। भैष्मी, जाम्बवती, भामा, सत्या, भद्रा च लक्ष्मणा, कालिंदी, मित्रविन्दा चे अष्टौ पट्ट महास्त्रियः। श्रीधर स्वामीले भन्नुभएको छ आठवटा मुख्य पटरानी हुन्। को रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिंदी, मित्रविन्दा, सत्या, भद्रा, लक्ष्मणा यी सबै राजकुमारी हुन्। यी सबै भगवान की आठ पटरानी। अष्टपटरानी माने आठवटा प्रकृति, भगवान की सेविका, भगवान की पत्नी बनेर आए। हामी सबै प्रकृति का सेवक हौं, हामी सबै प्रकृति का दास हौं, हामी सबै प्रकृति का गुलाम हौं। जाडोमा चाहिँ स्वेटर लगाउनु पर्छ, कम्बल ओड्नु पर्छ, सल ओड्नु पर्छ। गर्मीमा चाहिँ हाफ कुर्ता लगाउनु परेको छ। अलिकता पानी पर्यो, मौसम खराब भयो, प्रकृतिको प्रकोप भइरहेको छ, प्रकृतिको प्रकोप सहनु परेको छ सबैले। तर भगवान की दासी हुन् प्रकृति। हामी प्रकृति का दास हौं भने प्रकृति भगवान की पनि दासी हुन्। यी आठ प्रकृति भगवान की पत्नी हुन्। भूमि, रापु, नलो, वायु, खम्मनो, बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृति सदा। आठ भनेका पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार। यी आठवटा चाहिँ के हो त
भगवानका दासीहरू हुन्, भगवानका सेविका हुन्। अष्ट प्रकृतिहरू भगवानकी पत्नी बनेर आए। त्यसपछि एक भौमासुर नामको दैत्य थिए। उनले देवता की कन्या, राजा की कन्या, दैत्य की कन्या, जो सुन्दरी कन्याहरू भेटाउँथे अपहरण गरेर ल्याउँथे, आफ्नो काल कोठरीमा राखेका थिए। उनको एउटा संकल्प थियो, 20,000 राजकुमारी भयो भने एउटै मण्डपमा 20,000 राजकुमारीसँग सँगै विवाह गर्नेछु। उनको संकल्प। 16,100 पुगिसकेका छन्। अब 3,900 बाँकी छन् 20,000 पुग्न। यो कुरा भगवानले थाहा पाउनुभयो, दुष्टले त गलत काम गरेको छ भनेर भौमासुरको राज्यमा जानुभयो। भगवानले आक्रमण गर्नुभयो, युद्ध गर्नुभयो, भौमासुरलाई मार्नुभयो। भौमासुरलाई मारिसकेपछि काल कोठरीबाट यी 16,100 कन्याहरूलाई बाहिर निकाल्नुभयो। हे कन्याहरू हो, तिमीहरू अब सबै आफ्नो पिताको घर जाऊ। अब ती कन्याहरू भन्छन्, हामी पिताजीको घरमा गयौँ भने अब उसले अपहरण गरेर जबरजस्ती लिएको कोही भन्दैन। अब त फलानु भौमासुर दैत्यसँग गएकी होस् भनेर भन्छन्। तँलाई घरमा प्रवेश गर्ने अब अधिकार छैन भन्छन्। अब हामी घरमा पनि जान सक्दैनौँ। अब हामीसँग कसैले विवाह पनि गर्दैन। त्यसैले अब हामी हजुरकै चरण कमलमा यहीँ अब हामी जलेर खरानी हुन्छौँ, भस्म हुन्छौँ। एउटा उपाय छ, हजुरले स्वीकार गर्न सक्नुहुन्छ। हजुरले स्वीकार गर्नुहुन्छ भने गर्नुहोस्, हजुरले स्वीकार गर्नुहुन्न भने यही प्राण अन्त गर्नेछौँ भनेर भन्दा यी 16,100 कन्याहरूलाई एकसाथ भगवान श्री कृष्णले द्वारिका लग्नुभयो। सबैसँग एउटै मण्डपमा भगवान श्री कृष्णले विवाह गर्नुभयो। यसरी 16,108 भगवानका रानी भए, पत्नी भए। अब 16,108 भनेका के हुन्? वेदमा 1,00,000 मन्त्र छन्। 1,00,000 भन्दा अलि धेरै छन्। 80,000 कर्मकाण्डका मन्त्र छन्। र 16,108 मन्त्र, 16,100 मन्त्र वेदमा उपासना काण्डका मन्त्रहरू छन्। उपासना काण्डका 16,100 मन्त्रहरू राजकुमारी भएर जन्मिए। वेदले भगवानको बखान गरे, भगवानको वर्णन गरे, भगवानको बारेमा चर्चा गरे, तर वेदहरूले अन्त पाएनन्। भगवानको बारेमा जान्न सकेनन्, पार पाउन सकेनन्। ती वेदका मूर्तिहरू 16,100 राजकुमारी भएर जन्मिए। त्यो लीला गरेर भगवान श्री कृष्णलाई उनीहरूले प्राप्त गरे। श्री कृष्णको अन्त पाइन्छ कि? हामीले बखान गऱ्यौँ, हामीले अन्त पाएनौँ भनेर वेदका मन्त्रहरू 16,108 रानीहरूबाट, सबैबाट भगवानका 10 वटा छोरा भए। 16,108 रानीबाट 10 वटा छोरा भएपछि कति भयो? 10 वटा भएपछि 1,61,080 भगवानका छोरा भए। प्रद्युम्न, साम्ब, लक्ष्मण, चारुदेष्ण। अब 16,108 को नाम भन्ने कुरो भएन अहिले। 1,61,080 भगवानका छोरा भए र सबैबाट एउटी छोरी पनि छिन्। छोरीको जनसङ्ख्या गन्दा 1,77,188 भगवानका छोराछोरी मिलाएर भए र यी सबै छोराहरूबाट 10 वटा नाति भए। 10 वटा नाति भइसकेपछि 17,71,880 नाति भए। 17 लाख नाति भए। भगवानका सन्तानहरूले सम्पूर्ण द्वारिका भरियो। सबै रानीहरूले न्यु खोज्छन्। भगवानले सबैलाई एउटा सुनको महल बनाइदिनु भएको छ। सबैसँग सुनको महल छ। सबैलाई व्यवस्थित गरेर राख्नु भएको छ।
र सबैसँग भगवान श्री कृष्ण हुनुहुन्छ। यस्तो होइन कि रानी मात्र 16,108 थिए, भगवान श्री कृष्ण एक्लै हुनुहुन्थ्यो, त्यस्तो होइन। 16,108 रानीहरूसँग 16,108 कृष्ण हुनुहुन्थ्यो। भगवानले 16,108 स्वरूप धारण गर्नुभएको थियो। अब सबै रानीहरूमा घमण्ड थियो, कृष्ण मसँग मात्र बस्नुहुन्छ, मेरो कब्जामा हुनुहुन्छ। मैले जति कृष्णलाई कसैले पनि माया गर्दिनँ, मैले जति कृष्णलाई कसैले पनि प्रेम गर्दिनँ, र म जति राम्रै पनि कोही छैन। त्यही भएर कृष्ण मसँग मात्र बस्नुहुन्छ, सबैलाई घमण्ड छ। र सबैका आफ्ना आफ्ना नखराहरू छन्। कसैले केही माग्छन्, कसैले केही माग्छन्, सबैका माग छन्। सत्यभामाले त इन्द्रको त्यो स्वर्गमा हुने पारिजात वृक्ष ल्याइदिनुहोस् भने भगवान गएर इन्द्रसँग युद्ध गरेर पारिजात वृक्ष ल्याएर सत्यभामालाई दिनु। तर एउटी रानी माता रुक्मिणी मात्र कहिल्यै पनि न केही माग गर्नुभयो, न कहिले रिसाउनु भयो, न कहिले कटु शब्द बोल्नुभयो। जीवनभरि 10वटा छोरा भइसके, एउटी छोरी भइसके, नाति भइसके, तर माता रुक्मिणी कहिल्यै पनि रिसाउनुहुन्न। एक दिन भगवान श्री कृष्णले परीक्षा लिनुभयो, रुक्मिणी कहिले रिसाउनुहुन्न, आज यसो रिस उठाउँछ भनेर भन्नुहुन्छ। देवी, तिमी मूर्ख रहेछौ, तिमी बेवकुफ रहेछौ, तिमीले मसँग के देखेर विवाह गर्यौ? तिमीले मलाई चिठी किन लेख्यौ? तिम्रो त शिशुपालसँग विवाह हुँदै थियो, चेदी राज्यको राजकुमारसँग विवाह हुँदै थियो। तिमीले मसँग विवाह गरेर ठुलो गल्ती गर्यौ। ममा के गुण छ? ममा कुनै विशेष गुण पनि छैन। मलाई कसैले केही भन्छन्, चोर भन्छन्, कसैले भगौडे भन्छन्। म भागेको पनि सही कुरा हो, जरासन्धसँग भागेकै हुँ। कसैले चोर भन्छन्, चोरी पनि गर्थेँ मैले सानैमा। ममा कुनै विशेष गुण पनि छैन, र म राम्रो सुन्दर पनि छैन। म कालो छु, त्यसैले मलाई कृष्ण भन्छन् सबैले। कसैले श्याम पनि भन्छन्। म राम्रो पनि छैन, मेरो बस्ने ठेगाना पनि छैन। मथुराको जेलमा जन्म भयो, 5 वर्षसम्म त्यहाँ मेरो पिताजीले वसुदेवले त्यहाँ गोकुल पुर्याउनु भयो। नन्द बाबाको छोरा बनेर त्यहाँ बसेँ। त्यसपछि म वृन्दावन आएँ, 6 वर्ष त्यहाँ बसेँ। त्यसपछि 14 वर्ष मथुरा बसेँ। त्यहाँबाट जरासन्धले भगायो। अब यहाँ आएर समुद्रको शरणमा आएको छु। अब यो समुद्रबाट कसले कहिले भगाउँछ र कहाँ जानुपर्छ कुनै मेरो घरको पनि ठेगाना छैन, मेरो राज्यको पनि ठेगाना छैन, मेरो बस्ने ठेगाना पनि छैन। ममा कुनै गुण पनि छैन, म त्यति राम्रो पनि छैन। ममा के देख्यौ र तिमीले चिठी लेख्यौ? अहिले पनि केही बिग्रेको छैन। शिशुपाल त मेरो फुपूको छोरा हो, मेरो भाइ लाग्छ। उसँग मैले कुरा गर्दैछु, अहिले पनि जान सक्छु। 10वटा छोरा भइसकेपछि, एउटी छोरी, 11 सन्तान भइसकेपछि यसरी भगवान श्री कृष्णले भन्नुभयो। माता रुक्मिणी रिसाउनु भएन, तर माता रुक्मिणी बेहोस हुनुभयो। मबाट के गल्ती भयो, मेरो प्रभुले मलाई त्याग्न लाग्नुभयो। यस्तो शङ्का लाग्यो मलाई त्याग्न लाग्नुभयो। मबाट कुन गल्ती भयो खै? माता रुक्मिणी बेहोस हुने बित्तिकै भगवान श्री कृष्णले 4 भुजावाला नारायणको रूप धारण गर्नुभयो। माता रुक्मिणीलाई उठाउनु भयो, पंखा घुमाउनु भयो, हावा दिनुभयो, पानी पिलाउनु भयो। माता रुक्मिणीलाई केही क्षणपछि होस आयो। रुक्मिणी, होस आयो? तिमीलाई त मैले रिस उठाउनको लागि मैले मजाक गरेको, ठट्टा गरेको, तिमी त बेहोस पो भयौ। त्यसैले अयम हि परमो लाभो गृहेषु गृहमेदिना एन्न नियमो याम प्रियया धीरुभामिनी। अयम हि परमो लाभो, यो परम लाभ हो। घर गृहस्थ भइसकेपछि अलिअलि कहिले झगडा पनि हुनुपर्छ। हाम्रो झगडा कहिले भएन, मैले झगडा कहिले न्यु गरेँ। तिमी त रिसाएर यसमा पनि। धेरै प्रेम भयो, अलिकता झगडा भएन भने पनि गृहस्थ अनुकूल हुँदैन। अति प्रेम हुनाले सीतारामको हमेसा बिछोड भयो भन्ने शास्त्रमा। त्यसैले अलि झगडा गर्न खोजेको, झगडा भएन। अब तगडा झगडा छ भने झगडा कम गर्नु। गृहस्थहरूले घरमा तगडा झगडा हुन्छ भने श्रीमान श्रीमतीको झगडा कम गर्नु। अब बिल्कुल झगडा हुँदैन भने न्यु खोज्नु, अलिअलि झगडा गर्नु।
धेरै नगर्नु फेरि त्यसै धेरै झगडा नगर्नु, थोरै झगडा गर्नु गरे पनि अयम हि परमो लाभो गृहेषु गृहमे दिना एन्न मेरी नियमो याम प्रियया भेरुभामे। यसरी भगवानले सम्झाउनु भयो। मैले ठट्टा गरेको देवी। भगवान श्री कृष्णका यी कुरा सुनेर माता रुक्मिणी भन्नुहुन्छ, प्रभु हजुरले सही भन्नुभयो, हजुरमा कुनै गुण छैन, हजुरमा कहाँ गुण छ त? सत्वगुण रजोगुण तमोगुण त संसारका मान्छेहरूलाई, संसारका प्राणीहरूलाई लाग्ने गर्दछ। हजुर त त्रिगुणातीत हो। हजुर गुणभन्दा परे प्रकृति भन्दा परपुरुष नारायण, प्रकृति पुरुषम परम। हजुरमा कहाँ गुण छ त? सत्वगुण रजोगुण तमोगुण तिनटै गुण छैन हजुरमा। हजुरले भन्नुभयो मेरो माता पिताको पनि ठेगाना छैन। कसैले नन्दको छोरा भन्छन्, कसैले वसुदेवको छोरा भन्छन्, कसैले यशोदाको छोरा भन्छन्, कसैले देवकीको छोरा भन्छन्। हजुरको कहाँ माता पिता हुन्छन् त? हजुरको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति हुन्छ, पितामह सृष्टिकर्ता ब्रह्मा हजुरको छोरा हुनु भने हजुरका माता पिता को हुन सक्छन्? हजुर त जगतपति, लोकपति, धरापति, सम्पूर्ण ब्रह्माण्डको पति, ब्रह्माको पनि पति, महादेवको पनि पति हुनुहुन्छ। हजुर त सबको पिता हुनुहुन्छ। हजुरको पुत्र को हुन सक्छ? हजुर कसको पुत्र हुन सक्नुहुन्छ? हजुर कसैको पुत्र होइन। हजुरले सही भन्नुभयो। हजुरले भन्नुभयो मेरो बस्ने ठेगाना पनि छैन, म समुद्रको शरणमा आएको छु। हजुर मथुरा जस्तो विषयी नगरमा हजुर बस्नुहुन्न। हजुर त विषय वासना भएको हृदयलाई भनिन्छ मथुरा। विषय वासना भएको हृदयमा हजुर बस्नुहुन्न। हजुर त समुद्र जस्तो उज्जवल हृदय भएको, सागर जस्तो गम्भीर विशाल हृदय भएको ऋषिमुनिहरू, मनुष्यहरू, भगवानका श्रेष्ठ भक्तहरू, नारद आदि भीष्म पितामह जस्ता भक्तहरूको हृदयमा, प्रहलाद ध्रुव जस्ता भक्तहरूको हृदयमा, हजुर दत्तात्रेय जस्ता परम पावनको हृदयमा, सुखदेव जस्ता परमहंसको हृदयमा हजुर बस्नुहुन्छ। हजुर कहाँ विषय वासना भएका हृदय स्वरूप मथुरामा बस्नुहुन्छ त? हजुर त समुद्रमा बस्नुहुन्छ। विशाल हृदय भएका मनुष्य यशस्वीहरूको हृदयमा बस्नुहुन्छ। लम्पटहरूको हृदयमा हजुर कहाँ बस्नुहुन्छ भनेर माता रुक्मिणी तर्क दिनुभयो। भगवान खुसी हुनुभयो। एक दिन बाणासुरकी छोरीको नाम हो उषा। उषाले सपनामा अनिरुद्धलाई देखिन् र चित्रलेखाले सुतेको बेला अनिरुद्धलाई उषाको कक्षमा पुर्याइन्। त्यहाँ बाणासुरले थाहा पाए। बाणासुर र अनिरुद्धको युद्ध भयो। अनिरुद्धलाई कालकोठरीमा बन्द गरियो। भगवान श्री कृष्णले थाहा पाउनुभयो र भगवान श्री कृष्ण जानुभयो। बाणासुरको र श्री कृष्णको युद्ध भयो। बाणासुरलाई रक्षा गर्नको लागि महादेव आउनुभयो। महादेवको र श्री कृष्णको पनि युद्ध भयो। यो भगवानको लीला मात्र थियो र बाणासुरलाई परम भक्ति दिनुभयो। अन्तमा भगवानले 1000 हात थिए बाणासुरका। बाणासुरले महादेवसँग 1000 हात मागेका थिए महादेवको सेवा गर्नको लागि। बाणासुर बलिका पुत्र हुन्, प्रहलादका प्रपौत्र हुन् बाणासुर। कुलमा एउटा भक्त लाग्यो भने धेरै भक्त बन्छन् बिस्तारै बिस्तारै। कुलमा एकजना भक्त भएका थिए प्रहलाद। प्रहलाद भक्त भएको कारणले प्रहलादका छोरा विरोचन पनि भक्त भए। विरोचनका छोरा बलि महाराज परम भक्त भए। बलिका छोरा बाणासुर पनि भगवान महादेवका परम भक्त भए। 1000 हातमा चाहिँ 996 हात भगवानले काटिदिनु भयो। तर मैले कसैलाई पनि मार्ने छैन भनेर वरदान दिनुभएको थियो प्रहलादलाई। तिम्रो कुलमा कसैलाई मार्ने छैन अबदेखि। त्यसैले भगवानले सहारा दिनुभयो, मार्नु भएन। भगवान महादेव पनि आउनुभयो। महादेवले रक्षा गर्नुभयो जस्तो भनिएको छ। यो कथा सुनाइएको छ र उषा र अनिरुद्धको भगवान श्रीकृष्णका नाति हुन् प्रद्युम्नका छोरा अनिरुद्धको विवाह भएको कथा सुनाइएको छ। अब फटाफट अगाडि बढ्नुपर्ने अवस्था छ। राजा नृगको कथा सुनाइएको छ। नृग राजा एउटा छेपारो, भगवान श्रीकृष्णको द्वारिकामा बगैँचामा एउटा छेपारो कुवामा फसेको थियो। श्रीकृष्णका छोराहरू गए, त्यो छेपारोलाई कुवाबाट बाहिर निकाल्न खोजे, निकाल्न सकेनन्। श्रीकृष्णलाई बोलाए। श्रीकृष्ण जानुभयो। आफ्नो दृष्टिले भगवानको दृष्टि पर्न बित्तिकै छेपारो दिव्य देवता बनेर प्रकट हुन्छ। भगवानलाई प्रणाम गर्छ र भगवान श्रीकृष्णले त्यो देव पुरुषको परिचय सोध्नु, तिमी को हौ, तिमी यसरी छेपारो किन बनेका थियौ भनेर भन्दा, नृगो नाम नरेन्द्रोहम
इक्ष्वाकु तनयो अहम, म इक्ष्वाकु राजाको छोरा नृग हुँ। म दानी थिएँ, मैले नित्य गाईदान गर्थेँ। सुनले सिंहहरू मोडिएका र चाँदीले खुर मोडिएका सुन्दर लावण्यवती युवती दुधारू बाछा सहित मैले प्रतिदिन हजारौं गाई, अनेक गाई दान गर्ने गर्दथेँ। एउटा गाई एउटा ब्राह्मणलाई दान गरेँ, त्यो गाई आएर मेरो गाईको बथानमा मिसिएछ। त्यो गाईलाई मैले अर्को ब्राह्मणलाई पनि दान गरेँ, डबल दान भयो एउटै गाई, हैन? थाहा पाइनँ मैले दुई पटक एउटै गाई दान गरेछु। ती दुईटै ब्राह्मणले त्यो गाईलाई देखेर दुईटै ब्राह्मणमा झगडा भयो। झगडा गर्दै मेरो पासमा आए। मैले जति गाई लिनुहुन्छ लैजानुहोस् भने, तर ब्राह्मणले मानेनन्। त्यही गाई चाहिन्छ भने त्यो गाई त्यहीँ छोडेर गए। त्यसैले यमका दूतहरू आए। पहिले पाप भोग्ने कि पुण्य भोग्ने भनेर सोधे। नृग राजा भन्नुहुन्छ, मैले कुनै पाप गरेकै छैन जिन्दगीमा भने, तर मबाट त्यो गल्तीमा पाप भएको थियो। तर गल्तीको पाप पनि पहिले पापै भोग्छु, एउटा मात्र पाप छ भनेर भन्दा यमराजले मलाई छेपारो हुने कुरा भन्नुभयो। त्यसैले म यहाँ आएको थिएँ, तर हजुरको दर्शनले गर्दा, हजुरको दृष्टिले गर्दा, हजुरको करुणाले गर्दा आज म स्वर्ग जाँदैछु भनेर भन्नुभयो। यस प्रकारले नृग राजाको कथा सुनाइएको छ। बलरामजी महाराज को वृन्दावनमा ब्रजमा गमन भएको छ। त्यहाँ लीला विहारको कथा सुनाइएको छ। भगवान श्री कृष्णद्वारा पौण्ड्रक श्री कृष्णकै स्वरूप धारण गरेर 4 भुजा बनाएर डुप्लिकेट नारायण बनेको थियो। डुप्लिकेट नारायण बनेको पौण्ड्रकलाई मार्नु भएको छ। काशी नरेशलाई मार्नु भएको